नमस्ते, आज हामी नागडुङ्गा सुरुङ मार्ग हेर्न निस्किरहेका छौँ। नागडुङ्गा सुरुङ मार्ग 2.688 मिटर लम्बाइ रहेको छ। हामी नागडुङ्गा सुरुङ मार्ग हेर्नको लागि तयारी भइरहेका छौँ। आज हामी नागडुङ्गा सुरुङ मार्ग गुर्जुधारा साइडबाट हेर्न गइरहेका छौँ। यस सुरुङ मार्गमा जाँदा यसरी हेलमेटहरू सेफ्टीको लागि लगाउनु पर्ने नियम रहेको छ। कति किलोमिटर छ हाम्रो यो सुरुङ? सुरुङ जम्मा तपाईँको 2688 मिटर हो। ए मिटर त्यो भने चाहिँ अब 2 किलोमिटर, 2.5 किलोमिटर भनौँ न, 2.5 किलोमिटर यस्तो छ नागडुङ्गा सुरुङ मार्ग। मैले यहाँ सुरुङ मार्गभित्रको दृश्य जस्ताको तस्तै राखिरहेको छु। बयालिस महिना भित्रमा काम सकिने गरी 2076 कार्तिक 4 शिलान्यास भएको यो सुरुङ मार्ग 53 महिनामा ब्रेक थ्रु भएको छ। यो सुरुङ मार्ग धादिङको सिस्ने खोलाबाट गुर्जुधारामा निस्किने गर्दछ। यस सुरुङ मार्गको पाल छिर्ने काम भएको छ। यस सुरुङ मार्ग निर्माणका बेला कोभिड महामारीदेखि विभिन्न अवरोधहरू झेल्दै अहिले यस सुरुङ मार्गको वारपार गर्ने काम गरेको छ। Thank you.
ओर्लाबाट नागढुङ्गा निस्किने मुख्य सुरुङ मार्ग हो। यससँगै सहायक सुरुङ रिस्को सुरुङ पनि रहेको छ। सँगै रहेको अर्को सुरुङ अलिक सानो रहेको छ। यहाँभित्र ब्रेक थ्रु भइसकेपछि पनि कामहरू धमाधम भइरहेका छन्। अब करिब एक वर्षभित्र पूर्ण सञ्चालनमा आउने यो सुरुङ मार्ग हामीले जानकारी पायौँ। यो नागढुङ्गा सुरुङ मार्गभित्रको दृश्य हो। हामी अहिले मेन सुरुङबाट सहायक सुरुङतर्फ निस्किएका छौँ। यो अर्को सँगै रहेको रेस्क्यु सुरुङ हो। सुरुङ मार्गभित्र यसरी काम तीव्र गतिमा भइरहेको छ। सब पानी यसरी रसाउने मेन सुरुङ र साग सुरुङलाई यसरी ठाउँ ठाउँमा जोडिएको छ। हामी अहिले नागढुङ्गा सुरुङको बिच भागमा आइपुगेका छौँ। कि जाने त सर तल हामी यसरी पैदल हिँडेर नागढुङ्गा सुरुङ मार्ग हेरिरहेका छौँ। बसौँ सर बसौँ, म पछाडि। हामी अब फर्कने तयारी गरिरहेका छौँ। हामी नागढुङ्गा सुरुङ मार्ग हेरेर हामी फर्कदैछौँ। यो त तपाईँको नछेड्दा झन् यो भेन्टिलेसन टक यो मात्रै थियो। यो बेलामा त झन् धेरै आत्तिन त भर पसेर आउनु मान्छेलाई। अब यो कोही 30 वर्ष काम गरेर मान्छे छ नि नागढुङ्गा सुरुङ मार्गको लम्बाइ 2.688 मिटर र रहेको छ। काम गरेर खानु पर्यो होइन। नागढुङ्गा सुरुङ मार्ग
भादिङ सिस्ने खोलाबाट काठमाडौँको गुज्रुधारामा निस्किएको छ। यो सुरुङ मार्ग 42 महिनामा काम सकिने गरी शिलान्यास भएको र 53 महिनामा ब्रेक थ्रु भएको छ। अब करिब 1 वर्ष भित्रै यो पूर्ण सञ्चालनमा आउनेछ। होइन तपाईँ आउनु भएकै छैन, म त यता बाटो मात्रै निकालेको छु। अलिक अस्ति नै गएको त्यो छेकम्पार हो, छेकम्पार अनि अलिक माथि हामी नेपालको बोर्डर हेर्न गएको नागढुङ्गा सुरुङ हेरेर फर्कँदैछौँ। फर्कँदै गर्दा पनि मैले हजुरहरूलाई सुरुङको दृश्य जस्ताको तस्तै राख्ने प्रयास गरिरहेको छु। नागढुङ्गा सुरुङभित्र यसरी कामहरू भइरहेका छन्। अब हामी निस्क्यौँ है बाहिर। फाइनल्ली हामी सुरुङ घुमेर बाहिर निस्केका छौँ। यो काठमाडौँबाट सिस्ने खोला निस्कने सुरुङ मार्ग हो। हामी अहिले त्यहाँबाट भएन नागढुङ्गा ल धन्यवाद गुर्जुधारा साइडमा रहेका छौँ। हामी निस्किने बाटो यो छ। अब घुमिसकेर फर्कने तयारीमा छौँ। मैले यहाँ जस्ताको तस्तै दृश्य राख्ने प्रयास गरेँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनुहोला। धन्यवाद।